Prabin Shrestha today is famous as a video editor and a director. He has been in the profession for over 13 years and in the process has won numerous awards and accolades. But Shrestha had a different path set out for himself during his early youth. His initial dream was to live life as a man of music. पर स्कुलमा पढ्दाखेरि नै अब हाम्रो साथीहरूसँग अब सबैजना म्युजिकमा लागिरहेको भएर सबैजना गिटार सिक्ने हुन्थ्यो नि तर एसएलसी सिधेपछि छ महिना के गर्ने भन्दाखेरि अब गिटार सिक्ने टाइपको थियो कि त्यो गिटार सिकेपछि साथीहरू सर्कल बन्यो कलेज भयो होइन अनि हामीले त्यो त्यो टाइममा हामी म्युजिकमा लाग्यौँ ब्यान्ड बनायो अन्डरग्राउन्ड ब्यान्ड बनाउन रक ब्यान्ड थियो हाम्रो पहिला अनि हाम्रो चाहिँ अब एल्बम निकाल्ने जस्तो कुरा भयो रेकर्डिङ गर्ने कुरा हुँदा चाहिँ त्यो टाइममा चाहिँ मेरो एक्सिडेन्ट भएर स्पाइनल कर्ड इन्जुरी भयो त्यसपछि 2 वर्ष जतिसम्म म भनौँ न अलि बेडकै बेडकै भएँ त्यसपछि फेरि म्युजिकमा आएँ अनि म्युजिक एरेन्जमेन्ट गर्न थालेँ मैले अनि ब्यान्ड त थियो तर कन्सर्टमा जान सकिँदैन एउटा दुइटा कन्सर्टमा चाहिँ मैले भनौँ न पार्टिसिपेट भएँ म त्यो बेलामा अब त्यसलाई तन्त्र ब्यान्ड हुन्थ्यो गीत रेकर्डिङ पनि भयो एल्बम पनि निस्क्यो तर समय बित्दै गएपछि के भयो भने अब पैसा पनि कमाउनु पऱ्यो नि होइन खालि अब म्युजिक एरेन्ज गर्न थालेँ मेरो घर चाहिँ अब 3 तला माथि बस्थेँ म त्यो टाइममा चाहिँ मेरो घरमा विलचेयर फ्रेन्डली थिएन होइन अनि एरेन्ज गऱ्यो या कुनै गीत कम्पोजिसन गऱ्यो त्यहाँ रेकर्डिङ गर्न जान 3 तला तल झर्नुपर्ने ट्याक्सीमा चढ्यो फेरि स्टुडियो जानुपर्ने स्टुडियो पनि अब भनेको ठाउँमा अब भनौँ न ग्राउन्ड फ्लोर नहुने त्यो पनि 2-3 तला माथि हुने अब जाँदाखेरि अब 2-3 जना साथीलाई मैले अब ब्याकअपको रूपमा अब मेरो मलाई एसिस्टेन्टको रूपमा लानु पर्थ्यो होइन अब खाजा खान गाह्रो आउनु पर्ने जति पनि म्युजिकबाट पैसा आउँथ्यो त्यो त्योभन्दा बढी पैसा खर्च हुन्थ्यो कि मेरो त्योमा As Shrestha was beginning to understand the difficulties of working as a paraplegic musician in Nepal, a friend, Surat Shrestha, then of Image Channel, suggested Shrestha take up video editing. It was an opportunity for him to make a good living working straight from home, and he took it. मैले एडिटिङ सिकिसकेपछि काम पाउन एकदम गाह्रो भयो मलाई मान्छेहरूलाई अब त्यति धेरै चिनेको मान्छे पनि थिएन होइन अनि त्यो टाइममा जस काम चाहिँ पाउन गाह्रो भयो त्यही भएर म्युजिक भिडियो त परेको भयो सबभन्दा पहिला आफैले अब इङ्ग्लिस गीतहरू नेपाली गीतहरू सबै अब भनौँ न सिडीहरू किन्न पाइन्थ्यो भिसिडी किन्न पाइन्थ्यो किनेर ल्यायो अनि त्यसलाई भिसिडी कटर भनिदिनु त्यसबाट काट्यो होइन त्यसरी प्र्याक्टिस गर्थ्यो त्यो लिपसिङहरू हिन्दी गीतमा नेपाली गीतमा इङ्ग्लिस त सबै मिसाएर गरेँ अनि जब काम खोज्न थालेँ त्यस्तो काम पाउन पाएन अनि मेरो सुरुवात चाहिँ बिएको एडिटिङबाट सुरु भएको हो Years after his spinal injury were difficult. Shrestha went through years of feeling down and out. But the constant supports of friends and family helped him pull through. मैले चाहिँ त्यो 2 वर्ष भनौँ नि मैले एडिटिङ सुरु गरेको 2 वर्षपछि डाइरेक्सनमा लागेँ मा चाहिँ पहिला सङ्कोच लाग्थ्यो म घरबाट बाहिर निस्केर मान्छेले हेर्दाखेरि हुन्छ नि भुल्चेर बसे त्यो हेर्ने अनि सोध्ने त्यही कुरा एउटै कुरा धेरैजनाले सोध्ने र आजसम्म त्यो सोध्न बन्द भएको छैन र मैले त्यो प्रश्नको जवाब नदिएको छैन होइन तर एकदमै इरिटेसन हुन्थ्यो होला म क्या भर्खर भर्खर निको भएर आएको होइन त्यही पनि सबै सोध्ने अनि पछि होइन यसरी बस्नु चाहिँ हुँदैन यसरी बस्यो भने झन् डिप्रेसन हुन्छ कोठामा कोठै कोठाको कोठै कोठाको कोठा जहिले पनि अब उठ्यो त्यो कम्प्युटरमा गयो एडिटिङ गऱ्यो लास्टमा फेरि आयो सुत्यो कोठामा सुत्यो त्यो हुँदा त अब भनौँ न बाहिर पनि निस्किनुपर्छ भनेर जुन अब मनमा मनले भनेको थियो बाहिर निस्किनुपर्छ सङ्कोच मानेर भएन भने चाहिँ बल्ल अनि बाहिर निस्किनु थालेको म अनि साथी भाइहरूको जुन सपोर्ट छ नि अब मलाई अब केही गाह्रो परेन बोकिहाल्छ जे भयो नि मलाई साथीहरू छ नि त त्यहाँ त्यही भएर मलाई चाहिँ त्यस्तो केही भएन त्यस्तो नरमाइलो केही फिल छ र यसमा Although Shrestha had started directing music videos since early years of his career, he had no plans of directing a feature film. His debut film, Mokshya, was also initially conceived as a documentary to raise awareness about the plight of differently abled individuals in Nepal. एकदिन चाहिँ मेरो भान्जाले जम एउटा ठाउँ छ जोरपाटीमा त्यहाँ चाहिँ अपाङ्ग महासङ्घ भयो कि अपाङ्ग सङ्घ भन्ने छ त्यहाँ त्यहाँ जाउँ तँ जस्तो मान्छे देख्यो भने त्यहाँ नयाँ नयाँ स्पाइनल कर्ड इन्जुरी भएको मान्छेहरू आइरहेछन् त्यहाँदेखि उनीहरू इन्सपायर हुन्छ मलाई लिएर गएको थियो त्यहाँ
अनि त्यहाँ गइसकेपछि मैले त्यहाँ 10-15 जना मस्तै हुल्छ र बस्ने साथीहरू भेटेँ. साथीले चाहिँ मलाई उनीहरूलाई इन्सपायर गर्नु लगेको. तर त्यहाँ पछि उनीहरूदेखि चाहिँ म आफै इन्सपायर भयो. उनीहरू स्विमिङ पनि खेल्छन् होइन, उनीहरू काम पनि गरेको छ, तर उनीहरूले चाहिँ भनौँ न चान्स नपाएको क्या. सबै गर्न सक्छ चान्स नपाएको, पढेको पनि छन् सबै छ, तर अब भनौँ न इन्फ्रास्ट्रक्चर हुन्छ नि हाम्रो, त्यसले गर्दा चाहिँ अब काम गर्न सक्छन् तर काम गर्ने ठाउँ पहुँच त छैन क्या. त्यस्तै अब कति आफूले जानेको कुरा पनि त्यो इन्फ्रास्ट्रक्चरले गर्दा, बाटोघाटो टोइलेटले गर्दाखेरि चाहेको आफ्नो मन मारेर काम गर्नु परेको छ. अनि उनीहरूसँग कुरा भयो अनि उनीहरूले कुरा गरे, प्रवीण तिमी मिडियामा छौ, तिमीले भिडियो बनाउँछौ, म्युजिक पनि बनाउँछौ, डकुमेन्ट्री बनाउँछौ, एउटा यस्तो बोली एउटा यस्तो खालको बनाउनु पऱ्यो कि मान्छेहरूले डिसेबिलिटी भनेको के हो र उनीहरूको उनीहरूलाई चाहिँ उनीहरूको पनि अधिकार छ, उनीहरूलाई जान आउनु सहिलो हुनु के कसरी हुन्छ त्यो एउटा देखाउनु पऱ्यो मान्छेलाई, भनौँ न सुसूचित गर्नु पऱ्यो. हुन्छ नि त म एउटा ट्राई गर्छु भनेर अनि त्यसपछि मैले मेरो हरेक कुराहरूको चाहिँ मैले बिहाइन्ड द सिन्स टाइपको बनाउनु थालेँ होइन. अब बाटोमा हिँड्दाखेरि या माथि चढ्दाखेरि रिकर्डिङ स्टुडियो जाँदाखेरि सुटिङमा बनाउनु थालेँ. यो चाहिँ एउटा डकुमेन्ट्री बनाउनु थियो एउटा, मलाई एउटा नर्मल्ली एउटा हिँड्न नसक्ने मान्छेले पनि सबै गर्न सक्छ, तर उसलाई सरकारले भनौँ समाजले घरको मान्छेले उनीहरूलाई जान आउन सजिलो वातावरण बनाउनुपर्छ. गर्न नसक्ने कुरा केही पनि छैन नि. After much discussion with friends about his planned documentary, Shrestha came to the conclusion that a feature film would work best to spread message that he wanted, and he decided to tell it through his own story. Documentary bhayesi tesma alikati ramailo bhanda pani just khali information mat jani bhayo. फिल्म बनायो भने त्यसलाई रमाइलो तरिकाले देखाउन सक्छौँ अरू मान्छेले बनाउन. फिल्ममा उनीहरूलाई मनोरञ्जन साथ उनीहरूले शिक्षा पनि पाउने भयो, इन्फर्मेसन पनि पाउने भयो. तर डकुमेन्ट्री बनाउन खालि उनीहरूलाई इन्फर्मेसन मात्रै दिनु भयो यस्तो भनेर. अनि किन न यो डकुमेन्ट्री बनाउनुभन्दा बरु फिल्म बनाऊ भनेर अनि हामी फिल्मतिर लागेको थियो. र अरू यो फिल्म बनाउनेलाई नि भनौँ न अरूहरूको कथा भन्दा पनि अरूहरू पनि हुनुहुन्छ, मेरो कथा भन्दा पनि राम्रो कथा बन्थ्यो होला उहाँहरूको. तर म आफैले आफ्नो कथा भन्न उहाँको कथा भन्दा मैले सबभन्दा फर्स्ट मेरो ट्राई आफैबाट गर्दाखेरि अझ बढी मैले फुल्न सक्ने भएर अनि मोक्ष चाहिँ मेरो आफ्नै बायोपिकबाट सुरु गरेको. मोक्ष didn't fare as expected in the box office, but the success of the film, says Shrestha, was it touched people, audience as well as producers, and they believed it was story worth telling. मैले चाहिँ अवार्डै पाउँछु भनेर बनाएको फिल्म चाहिँ होइन. त्यो मान्छेलाई चाहिँ अब अलिक रमाइलो पनि होस् र यो डिसेबिलिटी भनेको के हो, स्पाइनल कर्ड इन्जुरी के हो भन्ने मैले चाहिँ बुझाउन खोजेको. र डिसेबिलिटी भइसकेको मान्छेहरूलाई कसरी ह्यान्डल गर्नुपर्छ भनौँ न इन्फ्रास्ट्रक्चरहरू पनि कुरा गरेको थियो फिल्ममा. फिल्म हलमा चल्यो तर दर्शक त्यति आउनु भएन, त्यसलाई के भएर कुन थाहा भएन होइन. तर जतिले हेर्नुभयो प्रायले भनौँ न एकदमै मन पराउनु भयो, जुन माया दर्शाउनु भयो, फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो, मेसेज पठाउनु भयो. मलाई अरू पुरस्कारभन्दा यही पुरस्कार नै मलाई ठुलो लाग्छ. Although Shrestha had made Mokshya to raise awareness, Mokshya went on to win the best film and Shrestha the best debut director at DCine Awards 2014. कमर्सियली त चलेन, कमर्सियली नचलेपछि अब अवार्ड पाउँछ भन्ने चाहिँ मनमा थिएन क्या मलाई. तर जब अवार्ड फङ्सनमा गएपछि जुन नोमिनेसनमा त पऱ्यो, अलिअलि खुसी भयो. अब पाउने आशा थिएन मलाई, तर जब अवार्ड फङ्सनमा गएपछि एक एक गरेर अब बोलाउनु भयो होइन. अब अवार्ड पाउनु थालेपछि ए यो कमर्सियली हिट हुनु पर्दो रहेछ फिल्मलाई, फिल्म राम्रो भयो भने अवार्ड पाउँदो रहेछ, जुन एप्रिसिएट भयो होइन, मलाई एकदम खुसी लागेको छ यो कुरामा. Shrestha was dealt a bad hand by fate, but after turning his life around for the best, he believes that if one has enough support from loved ones and enough self-confidence, one can overcome any obstacle life throws at you. Wheelchair bastu parne bhanechi aba ek ta hidira manche jab wheelchair basa to garo bhayalcha personally family ma pani garo hunu bhayo jolai jole bhoyeko jara pani garo hunu bhayo. र त्यो त्यो जुन गाह्रोबाट निस्किन पनि एकदम ठुलो गाह्रो हो क्या. त्यो डिप्रेसनबाट फ्रस्ट्रेसन हुन्छ अब हिँड्दा मान्छे.
Someone that point at the you depression border, not sad boss alive, no, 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 gone well, Prabin Shrestha would probably have been known today as a rock star. In 1997, he was an aspiring musician on his way to record an album with his band, but he suffered a spinal injury, lost control over half of his body. He had to give up on his budding music career, because of which he plunged into depression, but he managed to pull himself out of it, taught himself new skills, and today, he is a much sought-after, award-winning music video editor and director. Well, we wish him all the very best for his future and his upcoming plans.